नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू एकदम सरल तरिकाले हैन तपाईहरुले बुझ्ने तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला हैन। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नभुल्नु होला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नु भएको छैन हैन, केही कुराहरू सोध्न मन लागेको छ भने यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर तपाईले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ मेरा भाइ-बहिनीहरूले नजानेका कुराहरू अवश्य पनि सोध्नेछन् है त। र त्यसैगरी भाइ-बहिनीहरू हामीले यो कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषय पढिरहेका छौं। यो कुरा तपाईहरुलाई थाहा नै छ हैन। त्यसैगरी हामीले धेरै पाठहरू पढिसक्यौं, करिबन 14 वटा पाठहरू हामीले यो कक्षा 8 मा नैतिक शिक्षामा पढिसकेका छौं र आज हामी यो नैतिक शिक्षाकै अन्तिम पाठ हैन, पाठ 15 भन्दा पनि हुन्छ अथवा एकै 5 मा पर्ने अन्तिम पाठ 3 भनेर पनि हामीले बुझ्न सक्छौं। र यो अन्तिम पाठ अतिले खती भनेर लेखेको छ हैन, अतिले खती भनेर लेखेको छ। तपाईले यो कुराहरू सुनिरहनु भएको छ हैन। जे कुरा पनि धेरै गर्दाखेरि के हुन्छ त नराम्रो हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। अति भनेको एकदम धेरै, खती भनेको नराम्रो। यदि केही कुराहरू हामीले धेरै गर्यौं भने के हुन्छ त भन्नुहोस्, खती पुर्याउँछ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै अब म तपाईलाई भन्छु, उदाहरणहरू दिन्छु। यदि तपाईले चाहिने कुरा भन्दा धेरै खानुभयो हैन, तपाई खाना खान जानुभयो, तपाईलाई त्यो खाना एकदम मिठो लाग्छ भने तपाईले के हुन्छ, अवश्य पनि धेरै खानुहुन्छ हैन, बजाउनु हुन्छ मजाले हैन। धेरै खायो भने के हुन्छ, अर्को दिन झाडा पखाला लाग्न सक्छ, ज्वरो आउन सक्छ। हो, यो एउटा सामान्य उदाहरण हो। हामीले केही कुराहरू धेरै गर्यौं भने के हुन्छ त त्यसबाट आउने परिणाम के हुन्छ त नराम्रो हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै तपाईले चाहिने भन्दा बढी पढ्नु भयो, ल मजासँग पढ्नु भयो 2 घण्टा जति पढेर हुने कामलाई तपाईले 10 घण्टा पढिदिनु भयो भने के हुन्छ, तपाईले भुल्नुहुन्छ। त्यो कुरा तपाईले सम्झिनै सक्नुहुन्न है, दिमागले काम गर्दैन भन्ने कुरा तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै अब भनौं अरु कुराहरू हैन, मानौ सामान्य तरिकाले हुने कुरालाई तपाईले धेरै समय दिएर हैन, धेरै दिमाग लाएर काम गर्न खोज्नु भयो भने के हुन्छ, त्यो काम बिग्रिन्छ हैन। सामान्य ढंगले गर्ने कामलाई तपाईले एकदम मेहनत गरेर हैन, एक्स्ट्रा कुराहरू थपथाप गरेर हैन, बेस्ट गराउँछु भनेर तपाईले सोचेर काम गर्नुभयो भने त्यो काम पनि के हुन्छ, असफल हुन सक्छ भन्ने कुराहरू तपाईले बुझ्नु पर्ने हुन्छ। त्यसैले हामीले केही कुरा गर्दाखेरि धेरै गर्नु हुँदैन, ठिक्क तरिकाले ठिक्क मात्रामा गर्नुपर्ने हुन्छ अनि मात्र त्यसबाट आउने परिणाम के हुन्छ त सफल हुन्छ, राम्रो हुन्छ भन्ने कुरा तपाईले बुझ्नु होला। र त्यस्तै यहाँ छ अपेक्षित व्यवहार भनेको छ के रहेछन् त, लोभ नगर्न, हामीले लोभ गर्नु हुँदैन भन्ने कुरा अगाडिदेखि नै थाहा नै छ। त्यस्तै इच्छा र आकांक्षालाई नियन्त्रण गर्न हैन, हामीले चाहिने भन्दा बढी इच्छा गर्नु हुँदैन हैन, होप धेरै राख्नु हुँदैन र आकांक्षा पनि गर्नु हुँदैन। यस्ता इच्छा र आकांक्षालाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ र बुझ्नु भएको छैन भने अब तपाईले बुझिनु भयो होला। त्यसै आवश्यकताको प्राथमिकता निर्धारण गरी काम गर्न हैन, हामीलाई के आवश्यकता छ हैन, आवश्यकता भन्दा बढी काम हामीले गर्नु हुँदैन है, केही कुरा पनि आवश्यकता भन्दा बढी गर्नु हुँदैन है। त्यस्तै आवश्यकताको प्राथमिकता दिनु पर्यो हैन, आफूलाई के कुराहरू आवश्यकता छ त्यो कुरा पहिला हामीले पहिचान गर्नु पर्यो हैन, निर्धारण गर्नु पर्यो अनि मात्र हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै अहंकार नराखी असल व्यवहार प्रदर्शन गर्न हैन, कहिले पनि केही कामहरू गर्दाखेरि हैन, केही व्यवहारहरू देखाउँदाखेरि हैन, हामी प्रदर्शन गर्दाखेरि हामीमा अहंकार हुनु हुँदैन, घमण्ड हुनु हुँदैन भनेको है त। त्यस्तै अरूको उन्नतिबाट प्रेरणा लिन हैन, हामीले अरूले गरेको उन्नति प्रगतिमा डाहा गर्नु हुँदैन भनेर पढेका छौं हैन। उनीहरुबाट हामीले के लिनुपर्छ त प्रेरणा लिनुपर्छ। त्यसले राम्रो काम गरेको छ, म पनि राम्रो काम गर्न सक्छु भनेर तपाईले प्रेरणा लिन सक्नुपर्छ। त्यस्तै रिसको आवेग शान्त पार्न हैन, रिस उठ्यो भनेर विध्वंस गर्नु भएन हैन, सकभर त रिस उठाउन भएन र यदि रिस उठिहाल्यो भने हामीले त्यसलाई शान्त पार्नु पर्छ
भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै क्षमता अनुसारको व्यवहार गर्ने होइन। अब मानौँ तपाईँसँग 100 रुपियाँ छ, गएर 1000 रुपियाँको खर्च गरेर भएन होइन। तपाईँको क्षमता अनुसार हामीले व्यवहार देखाउनु पर्ने हुन्छ होइन। पोलिसी लगाउनु भएन कि चाहिनेभन्दा बढी चिल्लो चाप्लो घस्नु भएन भन्ने कुरा तपाईँले थाहा हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँले गाउँठाउँमा पनि देख्नुहुन्छ नि, अति काउले गर्छ नि, काउलो लगाउने होइन, माया गर्ने होइन, पुरै चाटलाई जस्तो गरेको कुराहरू तपाईँले होइन आफ्नो गाउँठाउँ छिमेकमा देख्नुभएको छ। त्यति साह्रो पनि गर्नु हुँदैन है त। मान्छे फुरुङ्गिन्छ। तपाईँले कुनै पनि व्यक्तिलाई चाहिनेभन्दा बढी माया दिनुभयो भने त्यो व्यक्तिले तपाईँको टाउकोमा अवश्य पनि टेक्छ। म दिन्छु ग्यारेन्टी त्यसलाई है। त्यही भएर ठिक्क मात्रामा माया गर्नुपर्छ, ठिक्क मात्रामा सहयोग गर्नुपर्छ। जे काम पनि हामीले ठिक्क मात्रामा मात्र गर्नुपर्ने हुन्छ है त। आवश्यकता अनुसार मात्र गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। अब हामी यस पाठ पढ्न जाँदैछौँ। हेर्नुहोस्, एउटा कथा रहेछ स्यालको, सबैजनाले पढौँ है त। कुनै जङ्गलमा एउटा स्याल थियो। हेर्नुहोस्, अब जङ्गल भएपछि त्यहाँ विभिन्न जनावरहरू हुन्छन् होइन। त्यही जनावरहरूमध्येको एउटा स्यालको कथा यहाँ लिएको छ है त। एउटा जङ्गलमा के रहेछ त, स्याल रहेछ। धेरै दिनदेखि खान नपाएकाले ऊ ज्यादै भोकाएको थियो। खान नपाएर ऊ निकै दुब्लाएको थियो। यताउति हिँड्दा हिँड्दै एक दिन साँझमा ऊ एउटा ठुलो बगैँचाको छेउमा पुग्यो भनेर लेखेको छ। वरिपरि पर्खाल लगाएर बगैँचालाई घेरिएको थियो। बगैँचामा विभिन्न थरी फल पाकेका थिए। पाकेका फलको भारले रुखका हाँगा भुइँसम्म नुहेका थिए। बगैँचा देखेर स्याल लोभियो। स्याल बगैँचामा पस्न पर्खालको वरिपरि घुम्न थाल्यो। पर्खाल अग्लो थियो। पर्खालको बिचमा बनाइएको ढोका पनि बन्द थियो भनेर लेखेको छ होइन। के रहेछ त, एउटा जङ्गल रहेछ। जङ्गलमा स्याल बस्नु रहेछ होइन। स्यालले खाना नपाएर होइन धेरै दिनदेखि भोको रहेछ होइन। त्यसरी त्यो भौतारिँदै खानाको खोजीमा यताउता हिँडिरहेको रहेछ। हिँड्दा हिँड्दै उसले के गरेछ त, एउटा बगैँचा देखेछ। त्यो बगैँचामा के रहेछ त, फलफुलहरू धेरै फलेका रहेछन्, लटरम्म फलेका रहेछन् होइन। अनि त्यो बगैँचामा फलफुलहरू देखेर स्याल एकदम लोभिएछ होइन, लोभी भएछ, र्याल्स भएछ। अब त यो बगैँचाका सबै फलहरू चोरेर खानुपर्छ भन्ने जस्तो मनस्थिति राखेर त्यो बगैँचामा पस्नलाई होइन पर्खाल नाग्न खोजेछ, वरिपरि घुमेछ, तर ऊ भित्र पस्न सफल भएको रहेन रहेछ। त्यस्तै यहाँ लेखेको छ, पर्खाल अथवा स्याल पर्खालको वरिपरि घुम्दै थियो। अन्तिममा उसले पर्खाल भत्केर बनेको सानो प्वाल देख्यो। पहिले त उसलाई त्यहाँबाट भित्र छिर्न सकिन्छ भन्ने नै लागेन। भोकले उसको पेट सुकेको थियो। छिर्न सकिन्छ कि भनेर स्याल प्वालमा पस्यो। पर्खालमा धस्सिएर र दलिएर स्याल बल्ल तल्ल बगैँचामा पस्यो। पाकेका फल देखेर ऊ ज्यादै खुसी भयो। रातको समयमा बगैँचा सुनसान थियो। स्यालले बगैँचाको चारैतर्फ घुमेर छानी छानी मिठा फल खायो। ऊ अगाएर एउटा रुखमुनि सुत्यो। बगैँचाको नजिकै एउटा जङ्गल पनि थियो। जङ्गली जनावरको आवाज सुनेर स्याल आधा रातमा बिउजियो। उसलाई भोक लागेको थिएन। उसले सोच्यो, सधैँ यहाँ आएर खान पाइने होइन, फल त फेरि खानु पर्यो। त्यसपछि आधा रातमै बगैँचा चहारेर उसले फल खायो। स्यालको निन्द्रा पुगेको थिएन। ऊ फेरि एउटा रुखको फेदमा गएर सुत्यो। बिहान पख स्याल बिउजियो। स्यालले उज्यालो भएपछि बगैँचामा मानिस आउँछन् भन्ने ठान्यो र त्यहाँबाट भाग्ने विचार गर्यो। उसले बगैँचाबाट भाग्ने बेलामा पनि बाहिर गएपछि केही खान नपाइने अथवा केही खान पाइने होइन भन्ने सोच्यो। एकछिनपछि भोक लागिहाल्छ, फल त फेरि खानु पर्यो भनेर उसले सोचेर फेरि फल खान थालेछ है त। उसले चाहिनेभन्दा बढी खाइरहेको छ है, तपाईँहरूलाई थाहा होला होइन। भोक नलागे पनि स्यालले जबरजस्ती फल खान थाल्यो। खाँदा खाँदा उसको पेट फुलेर ठुलो भयो। ऊ दौडन पनि नसक्ने अवस्थामा पुग्यो। उज्यालो भइसकेको थियो। बगैँचाको हेरचाह गर्ने मानिस लाठी लिएर भित्र पस्यो। उसले भित्रबाट फेरि ढोका बन्द गर्यो। मानिसलाई देखेर स्याल आत्तियो। ऊ अघिल्ला दिन छिरेर आएको प्वालतिर भाग्यो। स्यालको पेट छिरेन। स्यालले सकेसम्म बल गर्यो। ऊ बाहिर निस्किन सकेन। त्यही बेला बगैँचाको हेरचाह गर्ने मानिसले ऊ माथि लाठीले समेत प्रहार गर्यो भनेर लेखेको छ। हेर्नुहोस्, त्यस्तै मानिसका अनगिन्ती इच्छा हुन्छन् होइन। हरेक मानिसका के हुन्छन् त, फरक फरक अनगिन्ती के हुन्छन्, इच्छा हुन्छन् है त। असीमित इच्छा हुन्छन्। उसका आवश्यकता पनि थुप्रै हुन्छन्।
यथार्थ यही हो तापनि सबै पुरा हुन सक्दैनन्। क्षमताअनुसारको इच्छा गर्ने र नभई नहुने आवश्यकता पुरा गर्ने मानिस सुखी हुन्छ, तर ऊ सबै इच्छा र आवश्यकता पुरा भए भन्दैन। मानिसको इच्छा आगो जस्तै बल्दै र बढ्दै जाने शक्ति हो। आगोले सिर्जना र विनाश दुवै हुन्छ। कुनै उपायबाट पुरा नहुने वस्तुको इच्छाले मानिसको विनाश पनि हुन सक्छ। आफ्नो क्षमता र परिश्रमको बलबाट पुरा हुन सक्ने इच्छाले मानिसलाई सिर्जनातर्फ अघि बढाउँछ। कहिल्यै नसिद्धिने र सबै पुरा पनि हुन नसक्ने भएकाले नीति वचनमा इच्छालाई सधैँ जवान रहने बुढाबुढी नहुने शक्ति मानिएको छ। त्यस्तै संसारमा आवश्यकताको अनुभव नगर्ने कुनै प्राणी छैन। सबैलाई के चाहिन्छ त? आवश्यकता चाहिन्छ भन्ने कुरा यस पाठले हामीले सिकाएको छ। यसमा पनि मानिसको आवश्यकताको त कुनै सीमा छैन। आवश्यकताका पनि तह हुन्छन्। एक थरी पुरा गर्न सकिने र पुरा पनि गर्नै पर्ने आवश्यकता हुन्छ। अर्का थरी पुरा गर्न नसकिने र पुरा नगरे पनि हुने आवश्यकता हुन्छन्। पहिलो थरी इच्छा पुरा हुँदा मानिस खुसी हुनुपर्छ। दोस्रो थरी आवश्यकता पुरा भएन भनेर दुखी हुनु हुँदैन। मानिसले आफ्ना आवश्यकताको तह चाहिँ छुट्याउन सक्नुपर्छ। मन र इच्छा जता पायो त्यतै हिँड्छन्। मन पनि तीव्र गतिमा उड्ने वा गुड्ने रथ जस्तो वस्तु भएकाले मनोरथ भन्ने शब्द चलेको छ। मनोरथलाई लगाम लगाएर इच्छाको नियन्त्रण गर्न सकिन्छ। यसबाट मात्र हाम्रो मन पनि पुरा गर्न सकिने आवश्यकतामा केन्द्रित हुन्छ। यो नै सुख, सन्तोष र आनन्द पाउने उपाय हो भनेर लेखेको छ। त्यस्तै भाइ बहिनीहरू, हामीले कथा त पढिसक्यौँ माथिको। त्यस्तै मानिसको के हुने रहेछ त? अनुरूप होइन, धेरै किसिमको के हुने रहेछ त भन्नुहोस् त? इच्छाहरू हुने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै इच्छाहरू अब धेरै प्रकारको हुन्छन्। कतिपय इच्छाहरू आवश्यक पर्ने हुन्छ, कतिपय अनावश्यक पर्ने हुन्छ। अनि मानिसले आवश्यक पर्ने इच्छाहरूलाई छुट्याउन पर्ने हुन्छ त, आवश्यक पर्ने इच्छाहरूलाई। त्यस्तै अनावश्यक इच्छालाई हामीले गर्नु हुँदैन है त, अनावश्यक इच्छाहरू गर्नु हुँदैन। र अनावश्यक इच्छाहरू कहिले पनि पुरा हुँदैन, यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। र इच्छाहरू पुरा भएनन् होइन, त्यस्तो अनावश्यक इच्छाहरू पुरा भएनन् भनेर हामीले दुःख चिन्ताहरू लिनु पर्दैन है त, लिनुपर्ने हुँदैन। हामीले चाहिने आवश्यकता पर्ने इच्छाहरूलाई पुरा गर्न हामी तत्पर गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नु होला। र त्यस्तै हामीले आफ्नो मनलाई शान्त पार्न सक्यौँ भने आवश्यक र अनावश्यक इच्छाहरू हामीले छुट्याउन सक्छौँ र आवश्यक पर्ने इच्छाहरूलाई हामीले अगाडि सम्पन्न पार्न सक्छौँ, पुरा गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नु होला। र यदि हामीले आवश्यकतामा केन्द्रित हुन सक्यौँ भने होइन, आवश्यकता पर्ने इच्छाहरूमा केन्द्रित हुन सक्यौँ, मन लगायौँ भने हामी के हुन्छौँ त? त्यस्तो आवश्यकता पर्ने इच्छाहरूलाई हामीले पुरा गर्न सक्यौँ भने के हुन्छ? हामी सुखी हुन्छौँ, सन्तोष हुन्छौँ र आनन्द हुन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ अनियन्त्रित इच्छा पुरा गर्न नसकिने आवश्यकताको लोभले मानिसलाई महत्त्वाकांक्षी बनाउँछ है त। आफूले गर्नै नसक्ने अथवा आफूले पुरा गर्नै नसक्ने इच्छाहरू यदि मानिसले सिर्जना गर्यो भने के हुन्छ त? मानिस लोभमा पर्छ, महत्त्वाकांक्षी बनाउँछ है। त्यस्तै कसैले महत्त्वाकांक्षा जग बिनाको घर जस्तो कमजोर हुन्छ होइन। तपाईँलाई थाहा छ, यदि घरको जग बलियो भयो भने के हुन्छ? घर धेरै समयसम्म टिक्छ। त्यस्तै हामीले आवश्यकताको इच्छाहरू होइन, आवश्यकता पर्ने इच्छाहरू गरायौँ र त्यसलाई पुरा गऱ्यौँ भने हामी के हुन्छौँ? मजबुत हुन्छौँ भन्ने कुरा तपाईँलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै इच्छा तथा आवश्यकतालाई काबुमा राख्न नसकेर मानिस के हुन्छ? महत्त्वाकांक्षामा जाग्छ। सानो सफलताका लागि पनि ठुलो श्रम र साधनाको आवश्यकता पर्छ है त। हामीले केही कुराहरूलाई हामीले सफलता पार्नुपर्छ भने हामीले धेरै मेहनत गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। त्यस्तै कुनै उपायबाट पुरा नहुने महत्त्वाकांक्षी बन्दा कहिलेकाहीँ नराम्रा परिणाम पनि आउन सक्छन्। हेर्नुहोस्, मान्छेले आफ्नो होइन इच्छा पुरा भएन भनेर चिन्ता लिन्छ, चिन्ता लिँदै के हुन्छ त? चितामा जान्छ है त। विभिन्न किसिमका रोगहरू लाग्छ है। चिन्ताले नै मानिसलाई धेरै रोगहरू लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु होला होइन। त्यस्तै
कुराहरू इच्छाहरू हामीले राख्नु हुँदैन। त्यस्ता अनावश्यक इच्छाहरू कदापि पनि पुरा हुँदैनन्, जसले गर्दा मानिसमा चिन्ताहरू होइन, नराम्रोपनहरू, नराम्रो नकारात्मक विचारहरूको सिर्जना गराउने गर्छ, जसले गर्दा मानिसलाई चितामा अथवा नराम्रो परिणाममा ल्याउन सक्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै तिनले हामी सबैको हानि गर्छन् है, हानि गर्छ। सही र सकारात्मक विचार एवं व्यवहारले मानिसलाई महत्त्वाकाङ्क्षी हुनुबाट बचाउँछ, त्यसबाट मानिस चिन्तामुक्त हुन्छ है। यदि सही र सकारात्मक विचार लिएर होइन हामी होइन व्यवहार गऱ्यौँ, अगाडि बढ्यौँ भने हामी के हुन्छौँ त चिन्तामुक्त हुन सक्छौँ भन्ने कुरा भाइ बहिनीहरू तपाईँले बुझ्नु होला। त्यसै चिन्ता नभएपछि निरोगी भएपछि सन्तोषी भइन्छ है। यदि हामीमा चिन्ता छैन भने हामी के हुन्छौँ, निरोगी हुन्छ, हामीलाई कुनै पनि रोग व्यथाले छुँदैन। अब रोग व्यथा लागेन भने के हुन्छ त, हामी एकदम सन्तोष हुन्छौँ है त, सन्तोषी हुन्छौँ, स्वस्थ हुन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। सन्तोष नै के हो त, ठुलो सुख मानिएको छ होइन। सबैले भन्छ नि सन्तोष बन्नुपर्छ भन्नुहुन्छ नि, तपाईँको बुवा आमाले पनि तपाईँहरूले भन्नुहुन्छ बाबु छोरा हामी सन्तोष हुनुपर्छ है, हामी महत्त्वाकाङ्क्षी हुनु हुँदैन भन्नुहुन्छ नि। के रहेछ त, सन्तोष नै के हो त, एउटा मानिसको सबैभन्दा ठुलो धन सम्पत्ति रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले मानिसले इनार खनेको पनि देखेका छौँ र अग्लो भवन बनाएको पनि देखेका छौँ। इनार खन्ने मानिस जमिनको तल जान्छन्, अग्ला भवन बनाउने मानिस चाहिँ माथि जान्छन्। यो सामान्य घटनाबाट पनि हामी शिक्षा पाउँछौँ है। आफ्नो कामले मानिसको पतन वा उत्थान हुन्छ। यसरी मानिसलाई पतनतिर लैजाने अरू होइन, हाम्रा कतिपय दुर्गुणहरू हुन् है त। मानिसमा रहेका नराम्रा व्यवहारहरू, नराम्रा गुणहरूले गर्दाखेरि मानिसलाई के गर्छ त, पतनतिर लैजान सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अहङ्कार पनि एउटा यस्तै दुर्गुण हो है, अहङ्कारले मानिसलाई पतन गराउँछ है। त्यस्तै मानिसले म र मेरो भन्नु अस्तित्वको खोजी हो। मानिसले म र मेरो भन्नु के रहेछ त, आफ्नो अस्तित्वको खोजी गर्ने रहेछ है त, खोजी हो अरे। तर म र मेरो मात्र भन्नु अहङ्कारको प्रदर्शन हो। अहङ्कारले मानिसलाई पतनतिर लैजान्छ। अहङ्कारकै कारणले शक्तिशाली व्यक्ति पनि पतन भएका उदाहरणहरू प्राचीन कालदेखि अहिलेसम्म धेरै भेटिएका छन् है। जुन व्यक्तिले धेरै अहङ्कार गर्छ त्यो व्यक्तिले के गर्नुपर्ने हुन्छ त, घोडा टेक्नै पर्ने हुन्छ। यो प्रकृतिको नियम हो है त। जसले चाहिने भन्दा बढी काम गर्छ, अहङ्कार गर्छ, रिसडा गर्छ, ऊ पतन हुन्छ है त। यो एउटा प्रकृतिको नियम हो भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै हामीले हाम्रो गाउँठाउँ उदाहरणमा होइन, गाउँठाउँमा धेरै उदाहरणहरू देखेका छौँ होइन। धेरै अहङ्कार गर्ने मान्छेलाई होइन कसैले पनि रुचि राख्दैन होइन, त्यो पतन भएको हामीले देखेका छौँ। कसैले साथ र सहयोग पनि दिँदैन भन्ने कुरा तपाईँलाई थाहा नै छ है। त्यस्तै घमण्ड पनि पतनका लागि पहिलो पाइलो हो। गुण, क्षमता, ज्ञान र सद्भावको अभावमा घमण्डको जन्म हुन्छ। जहाँ गुण हुँदैन, कुनै पनि व्यक्तिमा गुण हुँदैन होइन, क्षमताको सिर्जना भएको हुँदैन, त्यसले ज्ञान पाएको हुँदैन, शिक्षा पाएको हुँदैन, त्यस्तो व्यक्तिमा के हुन्छ त, घमण्डको जन्म हुन्छ है। त्यसैले हामीले यस्ता घमण्डहरू, अहङ्कारलाई नष्ट गर्नको लागि हामी गुणी व्यक्ति हुनुपर्छ, क्षमतावान हुनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। र घमण्डीहरूलाई सफलता पाउन पनि कठिन हुन्छ है त। जो व्यक्तिले धेरै घमण्ड गर्छ त्यसलाई सफलता पाउनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै कठिनै हुन्छ है भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। त्यस्तै यहाँ लेखेको रहेछ ईर्ष्या होइन, ईर्ष्याले के गर्ने रहेछ त, मानिसको हृदयमा रहने विष जस्तै घातक तत्त्व। हेर्नुहोस् घमण्ड कसरी जन्म हुने रहेछ त, गुण, क्षमता, ज्ञान र सद्भावको अभाव भएपछि होइन मान्छेमा घमण्डको सिर्जना हुने रहेछ भने ईर्ष्या के रहेछ त, मानिसको हृदयमा होइन मनमा रहने एउटा विष रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हामीले यस्ता ईर्ष्या, घमण्डहरू, अहङ्कारहरूलाई त्याग्नुपर्छ है त, अनि मात्र हामी असल हुन्छौँ, मेलमिलाप गर्न सक्छौँ है। त्यस्तै अरूको सुख, उन्नति र सफलतामा भित्रभित्रै जल्ने र अशान्त हुनेहरूलाई ईर्ष्यालु भनिन्छ। हेर्नुहोस् ईर्ष्यालु भनेको के रहेछ त, अरूको सफलता, अरूको उन्नति, अरूको प्रगति होइन देखेर भित्रभित्रै जल्ने होइन, भित्रभित्रै जल्ने, म त्यो ठाउँमा हुनुपर्ने हो, त्यो किन त्यहाँ गयो होइन, त्यो किन सफलता भयो, म हुनुपर्ने हो भनेर दाँच्ने होइन, भित्रभित्रै है बोलेर होइन मनमा नै दाँच्ने, त्यस्तोलाई हामीले के भन्छौँ, ईर्ष्या भन्ने रहेछौँ। ईर्ष्याले व्यक्तिको विकासको बाटोमा अवरोध ल्याउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै यहाँ लेखेको छ बन्द गरिदिन्छ, होइन, ल्याउँछ, बन्द गरिदिन्छ। यो नकारात्मक सोचाइ र हेराइको नतिजा हो है। यी सबै के का हुन् त? नकारात्मक सोचाइ। तपाईँले यदि नराम्रो सोच्नुभयो, होइन, तपाईँको हेर्ने दृष्टिकोणै फरक किसिमको छ भने तपाईँमा, होइन, अहङ्कारहरू आउन सक्छ, घमण्ड आउन सक्छ, होइन, त्यसै ईर्ष्याहरू आउन सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो सबैभन्दा मुख्य कुरा त के हो त? हाम्रो विचार र हेराइ सधैँ राम्रो हुनुपर्छ, सकारात्मक हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला भाइ बहिनीहरू। अरूको उन्नतिमा ईर्ष्या गर्नेहरू समाप्त हुन्छन्, त्यसबाट प्रेरणा लिएर अघि बढ्नेहरू सफल हुन्छन्। रिस मानिसको अर्को शत्रु हो, यो पनि विषभन्दा कम घातक हुँदैन। हाम्रा मनका इच्छा जस्तै विभिन्न आवेग पनि छिनछिनमा पैदा भइरहन्छ, होइन। हाम्रो मनमा के हुन्छ? कुराहरू एकछिनमा कता पुग्छौँ हामी, होइन, एकछिनमा कता जान्छौँ, सोच्दा सोच्दै कता कता सोचिरहेका हुन्छौँ। हो, त्यस्तै हाम्रो रिस पनि के हुन्छ त? छिनछिनमा परिवर्तन भइरहेको हुन्छ, छिनछिनमा आइरहेको हुन्छ क्या। आफै कुराहरू सोच्छौँ, आफै रिस आउँछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। र रिस कतिखेर आउँछ भन्दाखेरि नकारात्मक विचारले गर्दाखेरि, नराम्रो सोच्दाखेरि मात्र रिस उठ्छ है त। तपाईँले राम्रो सोचेर रिस उठेको छ तपाईँलाई कहिले? कसैले तपाईँले केही राम्रो काम गर्नुभयो अनि तपाईँले रिस उठाएको छ, मैले किन राम्रो काम गरेँ भनेर रिस उठाएको त छैन नि। जब तपाईँले गल्ती गर्नुहुन्छ, बिगार काम गर्नुहुन्छ, नराम्रो काम गर्नुहुन्छ, तपाईँमा रिस पैदा हुन्छ, रिस उठ्छ है। त्यही भएर हामीले कदापि पनि नराम्रो कार्य, नराम्रो कुराहरू सोच्ने, विचार गर्ने काम गर्नु हुँदैन। यदि त्यस्ता नकारात्मक सोचाइ र हेराइबाट हामी मुक्ति भयौँ भने के हुन्छ त? हामीमा घमण्ड आउँदैन, रिस आउँदैन, ईर्ष्या आउँदैन, अहङ्कार आउँदैन, अनि हामी के भन्छ त? एउटा सफल व्यक्ति हुन सफल हुन्छौँ भन्ने कुरा तपाईँहरू सबैजना भाइ बहिनीले बुझिसक्नु भएको छ होला। त्यस्तै यहाँ लेखेको छ, त्यस्ता छिनछिनमा आउने आवेगहरू के हुन्छन् त? सधैँ सक्रिय भइरहन्छन् रे। अनेक रूपमा तिनीहरू बाहिर प्रकट हुन खोज्छन्। प्रकट भएपछि हाम्रो हानि हुन्छ। रिस यस्तै हानि गर्ने आवेग हो। रिसको आवेगलाई शान्त पार्दा हामीले यसबाट हुने हानि भोग्नु पर्दैन। घमण्ड, ईर्ष्या, रिस जस्ता शत्रुबाट बच्ने मानिस नै उत्तम र सफल हुन्छ। अनावश्यक लोभ गर्ने मानिसले दुखी बन्नु पर्दैन। जुनसुकै विषयमा पनि सीमा नागेपछि दुःख, अशान्ति र आवेग सक्रिय हुन्छ। आफ्नो सीमा र क्षमता अनुसार व्यवहार गर्दा यिनीहरू सक्रिय हुन पाउँदैनन्। त्यसपछि मात्र मानिस के हुन्छ त? वास्तविक मानिस हुन्छ है। हामी सबैले वास्तविक मानिस हुनु प्रयास गर्नुपर्छ। वास्तविक मानिस भनेको कस्तो हुनुपर्ने रहेछ त? सत्य बोल्ने, होइन, रिस नगर्ने, डाहा नगर्ने, अहङ्कार नभएको, ईर्ष्या नभएको, होइन, सबैलाई माया गर्ने, होइन, हिंसक नभएको, त्यस्तो व्यक्ति कस्तो हुने रहेछ त? वास्तविक मानिस हुने रहेछ। र अहिले हामीले समाजमा देखिरहेका सबै मान्छेहरू के छन् त? भित्र रिस छ, भित्र चिन्ता छ, होइन, तर बाहिर हाँसेको जस्तो नाटक गर्छन्। हाम्रो नाटकीय रूप बाहिर देखाइरहेका छौँ है त। हामी वास्तविक कस्तो छौँ भनेर तपाईँलाई पनि थाहा छैन होला, होइन। तपाईँ वास्तविक कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। त्यो थाहा हुनको लागि तपाईँले रिस, डाहा, मोह, माया, होइन, अहङ्कारहरू, ईर्ष्याहरू सबै त्याग्नुपर्छ। अनि तपाईँ जस्तो बन्नुहुन्छ त्यो नै के हो त? वास्तविक मानिस हो भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। र यसरी हामीले यो पाठ, अन्तिम पाठ, होइन, अतिले खेती भन्ने पाठ पढिसकेका छौँ र हामीले धेरै कुराहरू बुझिसकेका छौँ है त। यदि कुनै पनि कामहरू गर्दाखेरि सीमा नागेर काम गरियो भने त्यसले क्षति पुर्याउनु रहेछ भन्ने जस्ता कुराहरू बुझ्यौँ, होइन। असल व्यक्ति बन्नको लागि के कस्तो हुनुपर्ने रहेछ, होइन। हाम्रा शत्रुहरू के हुन्, होइन। अहङ्कार, घमण्ड, रिस, द्वेष, होइन, ईर्ष्याहरू के रहेछन् त? हामी मानव जातिका शत्रुहरू रहेछन्। यी शत्रुलाई हामीले हटाउन सक्यौँ, आफ्नो काबुमा गर्न सक्यौँ भने हामी एउटा असल र वास्तविक मानिस हुन सक्छौँ भन्ने जस्ता कुराहरू हामीले बुझिसकेका छौँ, होइन। र हामी वास्तविक हुनको लागि हामीले पढेका नैतिक कुराहरू सबै आफ्नो व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। अनि मात्र हामी वास्तविक व्यक्ति अथवा वास्तविक मानिस अथवा असल मानिस बन्न सक्छौँ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुहोस्। त्यस्तै यहाँ छ सारांश लेखेको छ, मानिसका सबै इच्छा र आवश्यकता सहजै पुरा हुन सक्दैन नि त। अब मानिसले के इच्छा गर्छ, नहुने, होइन। तपाईँले के सोच्नुहुन्छ? तपाईँले सोचेका कुराहरू सबै पुरा हुन्छ त? हुँदैन है त। र पुरा कस्तोलाई पुरा गर्नुपर्छ भनेपछि आवश्यकता मात्र पर्ने है त। आफूलाई चाहिने मात्र कुराहरूलाई हामीले पुरा गर्नुपर्ने हुन्छ।
त्यस्तै मानिसले सीमा र सम्भावना भित्रका इच्छा राख्न र आवश्यकता पुरा गर्न प्रयास गर्नुपर्छ हो। त्यस्तै असीमित इच्छा र आवश्यकताले महत्त्वाकांक्षाको जन्म हुन्छ। यो दुःखको कारण हो। हामीमा अनेकौँ मानिस आवेग पनि पैदा हुन्छ हैन। ती सक्रिय हुँदा हामीलाई दुःख नै हुन्छ। आफ्नो सीमा र क्षमता अनुसार व्यवहार गर्दा तिनलाई नियन्त्रण गर्न सकिन्छ। यसबाट के हुन्छ त, यदि हामीले त्यस्ता आवेगहरूलाई नियन्त्रण गर्यो भने हामीले सुख मिल्छ, शान्ति हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसैले भनिएको छ लोभ पापस्य कारणम भनेर लेखेको छ है त। लोभ पापस्य कारणम भनेर संस्कृत के हुन्छ त, लोभले अथवा पापको मुख्य कारण के हो त, लोभ हो है त। जुन मानिसले धेरै लोभ गर्छ त्यसले पापी काम भन्छ। पाप हामीले भन्छौँ नि पापी छ भन्छौँ नि कुनै व्यक्तिलाई हैन, त्यसले नराम्रो काम गरेर पापी भन्छौँ नि हो। त्यो किन हुन्छ त, पापी काम मान्छेले के कारणले गर्छ त, लोभको कारणले है भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। लोभ पापस्य कारणम भनेर तपाईँले बुझ्नु होला। यसरी हामीले यो पाठ सक्यौँ। अब हामी अभ्यासतिर जाउँ है। हाम्रो अन्तिम पाठ हो यो कक्षा 8 को नैतिक शिक्षाको। अब यहाँ लेखेको छ आफ्नो मूल्याङ्कन आफै गरौँ भनेको छ है त, अथवा गर भनेको छ। अब गरौँ। म असीमित इच्छालाई सीमामा राख्छु है त। असीमित भनेको धेरै कति हो, कति गर्नै सकिँदैन के। त्यस्तो इच्छाहरूलाई हामीले केमा राख्नुपर्छ, सीमाभित्र राख्नुपर्ने हुन्छ। जस्तै मैले लोभले विपत्ति ल्याएको देखेको छु है। जुन व्यक्तिले धेरै लोभ गर्छ त्यही व्यक्तिको जीवनमा के हुन्छ, धेरै विपत्तिहरू आउँछ, दुःख कष्टहरू आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। म पुरा गर्ने आवश्यकताका लागि प्रयास गर्छु है त। पुरा गर्नै पर्ने आवश्यकताका लागि मात्र हामीले प्रयास गर्नुपर्छ है। त्यस्तै म धेरै महत्त्वाकांक्षी हुन्न भनेर लेख्नु पर्यो है त। त्यस्तै मलाई अहङ्कार पतनको कारण हो भन्ने लाग्छ है त। जुन व्यक्तिले अहङ्कार घमण्ड गर्छ त्यो व्यक्तिको के हुन्छ, पतन हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामीले त्यस्तो अहङ्कार हाम्रो जीवनमा आउन दिनु हुँदैन, उत्पन्न गर्नु हुँदैन है त। त्यस्तै म अरूको उन्नति देखेर प्रेरित हुनुपर्छ है त। अरूको उन्नति प्रगति राम्रो काम देखेर हामी प्रेरित हुनुपर्छ, ईर्ष्यालु हुनु भएन है त। उनीहरूको कामप्रति डाहा गर्नु हुँदैन, हामीले उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले अगाडिका पाठहरूमा धेरै पाठहरूमा हामीले छलफल गरिसकेको छौँ है त। यदि तपाईँले अगाडिका कुराहरू भुल्नुभएको छ भने कृपया फेरि पुनः दोहोऱ्याएर ती अगाडिका भिडियोहरू हेर्दै गर्नु होला। त्यस्तै मलाई अरूले रिसा भन्दैनन्। तपाईँ रिसाउनु हुँदैन भने रिसा भन्दैनन्, यदि रिसाउनुहुन्छ भने त रिसा भन्छन् है त। त्यस्तै यहाँ छ छोटो उत्तर भनेर दिएको छ। अब हामीले छोटो उत्तर लेख्नुपर्ने हुन्छ। स्याल बगैँचामा के कारणले पस्यो भनेको छ, भोक हैन, खानको लागि है त, फलफुल खानको कारणले है त। भोकले गर्दाखेरि बगैँचामा पसेको थियो लेख्नु। स्याल बगैँचाबाट किन भाग्न सकेन भनेको छ, त्यसले लोभले गर्दाखेरि धेरै खाना खायो। खाना खाँदाखेरि के भयो त, त्यसको भुँडी फुल्यो र त्यो जुन प्वालबाट त्यो छिरेको थियो त्यो प्वालबाट बाहिर निस्किन सकेन है। त्यस्तै कस्ता मानिस सुखी हुन्छन् भनेको छ, जुन मानिसले सकारात्मक सोच र सकारात्मक विचार राखेका हुन्छन् त्यस्ता मानिसहरू के हुन्छन् त, सुखी हुन्छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अथवा तपाईँले दुःख घमण्ड ईर्ष्या हैन रिसलाई काबुमा गर्ने मानिसहरू सुखी हुन्छन् भनेर पनि लेख्न सक्नुहुन्छ है त। इच्छालाई नीति वचनमा के भनिएको छ भनेको छ। इच्छालाई नीति वचनमा के भनेको छ भनेको छ, के भनेको छ भन्नुहोस् त। यस्तो भनेको छ है त। के भनेको छ त, क्षमता अनुसारको इच्छा गर्नुपर्छ हैन, नीति वचनमा भनेको त इच्छालाई। अब इच्छा मानिसको असीमित हुन्छन् हैन, अनेकौँ हुन्छन्। त्यस्तै हामीले के गर्नुपर्छ त, हाम्रो क्षमता अनुसारको इच्छा गर्नुपर्ने हुन्छ र नहुने आवश्यकता पुरा गर्ने मानिस के हुन्छ त, सुखी हुन्छ भनेर लेखिएको छ। त्यस्तै मानिस कसरी महत्त्वाकांक्षी हुन्छ भनेको छ। मानिस कसरी महत्त्वाकांक्षी हुन्छ त, उसले अनेकौँ असीमित इच्छाहरू पैदा गर्छ है त, सम्झिन्छ हैन, इच्छाहरू पैदा गर्छ र ती इच्छाहरूलाई उसले पुरा गर्न नसक्दाखेरि के हुन्छ त, महत्त्वाकांक्षी हुन्छ भनेर लेख्नु होला। त्यसै सन्तोषी बन्न के गर्नुपर्छ भनेको छ। सन्तोषी बन्नको लागि के गर्नु पर्यो त, रिस डाहा हैन ईर्ष्याहरू भए हैन यस्ता मानिसका शत्रुहरूलाई के गर्नुपर्छ त, पैदा हुन दिनु हुँदैन भनेर लेख्नु होला। त्यस्तै अहङ्कारको प्रदर्शन कसरी हुन्छ भनेको छ। अहङ्कारको
प्रदर्शन कसरी हुन्छ भन्नुहोस् त। अहङ्कारको प्रदर्शन कसरी हुन्छ भनेको छ। अहङ्कारको प्रदर्शन कसरी हुन्छ त, म र मेरो मात्र भन्नु के हो त, अहङ्कारको प्रदर्शन हो है त। जुन व्यक्तिले मेरो अथवा म भन्छ त्यो नै के हो त, त्यो व्यक्तिको अहङ्कारको प्रदर्शन गरेको हो भन्ने कुरा बुझ्नुपर्छ। कस्ता मानिस ईर्ष्यालु हुन्छन् भनेको छ। कस्ता मानिसहरू ईर्ष्यालु हुन्छन् त, अरूको सुख, उन्नति र सफलता मा भित्रभित्रै जल्ने होइन, अरूको सुखहरू देखेर, अरूको राम्रो कामहरू देखेर भित्रभित्रै होइन मनमै जल्ने व्यक्तिहरू कस्तो हुन्छन् त, ईर्ष्यालु हुन्छन् भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै कस्तो मानिस असल र सफा हुन्छ भनेको छ। कस्तो मानिस असल र सफा हुन्छ होला भन्नुहोस् त। कस्तो मानिस हो, जुन मानिसले आफ्ना शत्रुहरूलाई आउन नदिएर, मानसिक शत्रुहरूलाई आउन नदिएर गुण, क्षमता, ज्ञान र सद्भावको राम्रोसँग पालना गर्छ, त्यस्ता मानिसहरू असल र सफल हुन्छन् भनेर लेख्नु होला। त्यस्तै वास्तविक मानिस हुन के गर्नुपर्छ भनेर सोधेको छ। वास्तविक मानिस हुनको लागि के गर्नुपर्छ होला, ल भन्नुहोस् त। आफ्नो सीमा र क्षमता अनुसारको व्यवहारहरू गर्नुपर्ने हुन्छ है त। त्यस्तै हाम्रा यो मानसिक शत्रुहरूलाई आउन नदिनुपर्छ, अनि मात्र मानिसहरू के हुन्छन् त, वास्तविक मानिसहरू हुन सक्छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। यसरी तपाईँले यी छोटा उत्तरहरू लेख्नु होला। त्यस्तै छ प्रश्न नम्बर 3 मा ठिक बेठिक अथवा बेठिक भन्नाले सच्याएर कापीमा लेख भनेको छ। हामीले यस्ता बेठिक वाक्यहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त, कापीमा सच्याउनु पर्ने हुन्छ है त। त्यस्तै यहाँ छ स्याल धेरै लोभी थिएन भनेको थियो। यहाँ लेखेको छ के थियो त, स्याल धेरै लोभी थियो भनेर लेख्नु होला। सबै मानिस इच्छा पुरा भयो भन्छन् होइन, सबै मानिस इच्छा पुरा भयो भन्छन्। कुनै पनि है, सबै मानिसको इच्छा पुरा भयो भन्छन् होइन, तर कुनै पनि व्यक्तिको इच्छा सबै पुरा हुँदैन भनेर लेख्न सक्नुहुन्छ। तपाईँले यसरी यसलाई मिलाएर पनि लेख्न सक्नुहुन्छ। सबै मानिस इच्छा पुरा भए भन्दैनन्। त्यसै मन पनि रथ जस्तै तीव्र गतिमा चल्छ, यो सही छ। त्यस्तै महत्त्वाकांक्षी मानिस दुःखी हुन्छ, यो पनि सही छ। आफ्नै कामले मानिसको उत्थान र पतन हुन्छ, यो पनि सही छ। ईर्ष्या र रिस विष बराबर घातक हुन्छन्, यो पनि सही छ। हामीलाई वास्तविक मानिस हुनु छ भनेको छ है त, हो यो पनि सही छ। यो पनि सही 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 सही। यहाँ थिएनको ठाउँमा थियो लेख्ने, थियो लेख्ने। यहाँ भन्छन्को ठाउँमा भन्दैनन् लेख्ने है त, यति नै हो, लेख्नु होला। त्यस्तै अब हामी अर्कोमा जाँदैछौँ, खाली ठाउँ भर भनेको छ। यहाँ क नम्बरमा सोधेको छ, हेर्नुहोस्। धेरै लोभी लोभ गर्दा स्याल भाग्न सकेन है त। धेरै लोभ गर्यो त्यसैले त्यो भाग्न सकेन, त्यसको भुँडी फुल्यो धेरै खाएर होइन, धेरै लोभले धेरै खायो, त्यसपछि के भयो त, त्यो पालबाट बाहिर भाग्न सकेन। त्यस्तै मानिसका डट इच्छा हुन्छन् भनेको छ, अनगिन्ती हुन्छन् है त, धेरै हुन्छन्। त्यसै आवश्यकता डट हुन्छन् भनेको छ। आवश्यकता कति थरीका हुन्छन् त, आवश्यकता 2 थरीका हुन्छन्। त्यस्तै अर्को छ महत्त्वाकांक्षाले मानिस के हुन्छ त, दुःखी हुन्छ भनेर लेख्नु होला। त्यस्तै घमण्डीहरूलाई डट पाउन कठिन हुन्छ भनेको छ, सफलता पाउन कठिन हुन्छ है त। घमण्डीहरूलाई सफलता पाउनलाई कठिन हुन्छ भन्ने कुरा हामीले पाठमा पढिसकेका छौँ। यसरी हामीले यो खाली ठाउँ भरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् प्रश्न नम्बर 5 मा के भनेको रहेछ त, यहाँ तपाईँलाई भनेको छ क नम्बरमा पाठमा लोभी स्यालको कथा दिएको छ, त्यसबाट के सिक्यौ, साथीहरू बिच छलफल गरेर त्यसको निष्कर्ष शिक्षकलाई सुनाऊ भनेको छ। हामीले लोभी स्यालको कथा पढिसकेका छौँ भाइ बहिनीहरू। हामीले यो लोभी स्यालबाट के सिक्यौँ त, हामीले धेरै लोभ गर्नु हुँदैन, धेरै लोभ गऱ्यौँ भने हामीलाई समस्या आउँछ भन्ने कुरा तपाईँले सिक्नु भएको छ हैन। र अन्य अरू के सिक्नु भएको छ, तपाईँलाई के सिकेको जस्तो लाग्छ त्यो पनि तपाईँले लेख्नु होला। र त्यस्तै हामीले अरूको सामान प्रयोग गर्नु हुँदैन है। आफूलाई जति भोक लागे पनि अरूको बारीमा गएर केही पनि सामानहरू टिप्नु हुँदैन, चोर्नु हुँदैन भन्ने कुराहरू पनि हामीले यस पाठबाट सन्देश लिन सक्छौँ है त। त्यस्तै छ ख नम्बरमा मनपर्ने मानिसको ठाउँमा ठिक र मन नपर्ने मानिसको ठाउँमा बेठिक चिन्ह लगाऊ भनेको छ हैन। अब त्यस्तै हेरौँ, तपाईँलाई कस्तो मानिस मनपर्छ त्यस्तोलाई ठिक चिन्ह लगाउने,
कस्तो मानिस तपाईँलाई मन पर्दैन त्यसलाई बेठिक चिन्ह लगाउनु पर्ने हुन्छ। त्यस्तै छ अति धेरै लोभ गर्ने भनेको छ मलाई त मन पर्दैन है। धेरै लोभ गर्ने मानिस मनै पर्दैन, लोभै नगर्ने हुनु पर्यो। पुरा गर्न सकिने इच्छा भएको हो, यो ठिक हो। त्यस्तै असीमित आवश्यकता पुरा गर्न खोज्ने गलत है त। एकदम सीमित आवश्यकताहरू पुरा गर्न खोज्नुपर्ने हुन्छ है। त्यस्तै अरूलाई दबाएर अघि बढ्न खोज्ने यो पनि गलत हो। घमण्ड नदेखाउने ठिक हो, घमण्ड कहिले पनि गर्नु हुँदैन है, सिखी गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै अर्काको सफलतामा रमाउने यो पनि राम्रो हो। चाँडै रिसाइहाल्ने गलत हो। अरूको कमजोरी देखेर हाँस्ने यो पनि गलत हो। आफ्नो क्षमता अनुसार काम गर्ने यो सही वाक्य हो। सकारात्मक कुरा गर्ने यो पनि राम्रो है त, राम्रो कुरा गर्नुपर्छ होइन। अरूको आफ्नो क्षमता के कस्तो छ त्यही अनुसार हामीले कार्य गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले सबै कुराहरू बुझिसकेका छौँ है त। ल यो तपाईँले गरिसक्नुभयो होला, हेर्नुहोस्, सार्नुहोस्, तपाईँले पनि आफै गर्न सक्नुहुन्छ होइन। सजिलो छ, नैतिक विषय त्यति गाह्रो होइन है त, तर पढ्न चाहिँ पर्छ है त। नैतिकको बारेमा धेरै ज्ञानहरू हुन आवश्यकता छ है त। र त्यो ज्ञान भएर मात्र भएन, आफ्नो वास्तविक जीवनमा लागु पर्ने हुन्छ। त्यस्तै छ तपाईँलाई ग नम्बरमा भनेको छ आफ्नै काम र कारणले पतनतर्फ लागेका वा उन्नतितर्फ अघि बढेका आफूले चिने जानेका कुनै मानिसको विषयमा लेखेर ल्याई कक्षामा सुनाऊ भनेको छ। तपाईँको गाउँठाउँ समाजमा त्यस्ता व्यक्तिहरू छन् होइन। कतिपय व्यक्तिहरू धनीबाट गरिब भएका छन्, कतिपय व्यक्तिहरू गरिबबाट धनी भएका छन्, अथवा कतिपय व्यक्तिहरू पहिला राम्रो हुने खाने थिए, राम्रो व्यवहार थियो, पछि बिस्तारै बिस्तारै होइन नराम्रा भएका छन्। र कति नराम्रा मान्छेहरू पनि के भएका छन् त, राम्रा भएका छन् होइन। हामीलाई धेरै उदाहरणहरू थाहा छ होइन, तपाईँको गाउँठाउँमा पनि हेर्न सक्नुहुन्छ। हो त्यस्ता व्यक्तिहरू होइन, उनीहरूकै कारणले गर्दाखेरि के भयो भने त कुनै व्यक्तिहरू पतनतर्फ लागे, कुनै व्यक्तिहरू उन्नतितर्फ लागे। अब त्यस्ता व्यक्तिहरूलाई खोजेर होइन तपाईँले लेख्नुपर्ने हुन्छ। उनीहरूको बारेमा एउटा सानो कथा जस्तो गराएर लेख्न सक्नुहुन्छ। लेखेर आफ्नो साथीहरूलाई प्रस्तुत गर्नु होला है त, सुनाउनु होला है सबैजनाले। त्यस्तै छ घ नम्बरमा, तिमी परीक्षामा चाहे जस्तो अङ्क ल्याउन के गर्छौ, लेखेर कक्षामा सुनाऊ भनेको छ। अब के गर्नु पर्यो त, पढ्नु पर्यो, बिहान सधैँ एउटै समय रुटिन बनाएर पढ्नु पर्यो होइन, लेखेर पढ्नु पर्यो, याद गर्नु पर्यो। मैले के कति कुराहरू पढेर बुझेँ कि बुझेन भनेर छोपेर आफै एक्लै मनन गर्नु पर्यो, अनि मात्र हामी के गर्न सक्छौँ त, राम्रो अङ्क परीक्षामा लेख्न सक्छौँ है त। त्यस्तै परीक्षा दिँदाखेरि सफा अक्षरले लेख्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँलाई थाहा नै छ, त्यही कुराहरू लेख्नु होला। त्यस्तै रिस खा आफू, बुद्धि खा अर्को। यस उखानले हामीलाई के सिकाउँछ, साथीहरू बिच छलफल गर भनेको छ। यता हेर्नुहोस्, अब हामीले कुनै व्यक्तिसँग अब हामीमा रिस छ भने के हुन्छ, त्यो रिसले आफूलाई खान्छ क्या, हामीलाई नै नाश हुन्छ होइन, हामीलाई नै त्यसले नराम्रो गर्छ भन्ने कुरा तपाईँले थाहा नै छ होइन। जस्तै तपाईँले कसैसँग रिस गर्नु के हुन्छ, रिसले झगडा तुल्याउँछ होइन। अब झगडा भएपछि के हुन्छ, सबैसँग हामी शत्रुता हुन्छौँ। त्यस्तै बुद्धिले खा अर्को होइन, बुद्धि खा अर्को भनेको के त, तपाईँसँग बुद्धि छ होइन, तपाईँसँग ज्ञान छ भने के गर्नुहुन्छ, अगाडि भएको व्यक्तिलाई तपाईँले राम्रो सन्देशहरू दिन सक्नुहुन्छ होइन। अगाडि भएको व्यक्ति मानौँ रिसाएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यसको रिसलाई नियन्त्रण गर्न सक्दिनुहुन्छ होइन, मेलमिलाप बनाउँछ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अन्तिम प्रश्न छ, यो पाठकै अन्तिम प्रश्न र यो विषयकै अन्तिम प्रश्न छ है त। यहाँ लेखेको छ, लोभ पापस्य कारणम भनाइको अर्थ स्पष्ट पार, आधुनिक योगवादी सभ्यताका हानिहरूको विश्लेषण गर भनेको छ होइन। अब लोभ पापस्य कारणम भनेको यो पापको मुख्य कारण के हो त, लोभ हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ होइन। कसरी लोभले पाप सिर्जना गर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन। अब मानिसलाई कुनै कुराको आवश्यकता पर्यो होइन, कुनै कुरा देखाइसिकी गर्छ, लोभ गर्छ भनेपछि उसले के गर्छ, नराम्रो कामहरू गर्नलाई ऊ अगाडि बढ्छ है। अब नराम्रा कामहरू के हुन् तपाईँलाई थाहा छ होइन, कस्ता कस्ता कामलाई नराम्रो काम भन्नुहुन्छ होइन, कस्तो व्यक्तिलाई पापी भन्नुहुन्छ होइन। त्यो पापी हामी भन्छौँ नि, त्यसले के काम गरेर पापी भनेका हौँ, त्यस्ता कुराहरू तपाईँलाई थाहा छ, त्यो लेख्नु होला। र अहिलेको यो सभ्यता होइन, मानव सभ्यताका हानिहरूको विश्लेषण गर भनेको छ। के कस्ता हानिहरू छन्, मानिसले आफ्नो नैतिकता भुलिरहेका छन् होइन, सबैले मै खाउँ मै लाउँ भन्छन् होइन, एकले अर्कालाई सहयोग गर्दैन होइन, आफ्नो लाभको लागि होइन मानिसले अर्को मानिसलाई पनि मार्न तम तयार हुन्छ, फसाउन तम तयार हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। सजिलो छ है। र यसरी भाइ बहिनीहरू हामीले
यो कक्षा 8 को नैतिक विषय पढिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् भने है त यहाँ सुन्नुहोस्, केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले यहाँ दिएको नम्बर 9845955895 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरको व्हाट्सएप भयो, त्यस्तै भाइबर छ हैन, व्हाट्सएप, भाइबर र टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त मेसेज मार्फत पनि, मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है। राम्रोसँग पढ्नुहोस्, अब तपाईँको परीक्षा पनि आउन लागिसक्यो हैन, राम्रोसँग पढ्नु होला, नआत्तिकन हैन, राम्रोसँग प्रश्नहरू पढ्ने इक्जाममा लेख्दाखेरि र आफूले बुझेको तरिकाले है। तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ, आफूले के कसरी बुझ्नुभएको छ त्यही आफूले बुझेको तरिकाले, आफ्नो तरिकाले उत्तरहरू दिनु होला। अवश्य पनि तपाईँको परीक्षा राम्रो हुनेछ हैन। र हाम्रो नैतिक पढ्ने पनि यही अन्तिम हो है, यसपछि हामी नैतिक पढ्दैनौँ। त्यसैले पढेका कुराहरूलाई व्यवहारमा उतार्नु होला है। राम्रो मान्छे बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई सिकाएको छु र मलाई आशा छ तपाईँहरूमध्ये पक्कै पनि कोही न कोही विद्यार्थी सायद हाम्रो राष्ट्रको नामलाई उच्च पार्नुहुनेछ हैन। त्यसैले सधैँ अनुशासनको पालना गर्नु होला हैन। आफ्ना कर्तव्य के हुन् हैन, हाम्रा अधिकार के हुन्, कर्तव्यको पालना के कसरी गर्नुपर्छ, समाजमा के कसरी घुलमिल गरेर बस्नुपर्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। पढेका कुराहरूलाई लागू गर्नुहोस् अनि मात्र तपाईँ आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुनेछ भाइ बहिनीहरू। र भिडियोलाई अन्तिमसँग हेरेर साथ दिएकोमा म तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। राम्रोसँग पढ्नुहोस् हैन, परीक्षा राम्रो गर्नुहोस् भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।